सूचनाको हकबारे म दोस्रो टेन्युरमा प्रधानमन्त्री हुँदा पनि मेरा केही मिटिङहरू भएका छन् र मैले केही कन्ट्रिब्युट सूचनाको हक प्राप्त गर्ने त्यो बारेमा गरेको पनि छु. म अहिले त्यो सम्झिराखेको छु अहिले यो प्रतिवेदन बुझ्दै गर्दा. र अब शासन प्रणालीमा जनताको नियन्त्रण निगरानी र हस्तक्षेप बढाउने कुरा सूचनाको हकसँग प्रत्यक्ष रूपले जोडिएको छ. जति धेरै जनता सुसूचित हुन्छन् पारदर्शिता अप्नाइन्छ त्यति त्यहाँ विसङ्गतिहरू विकृतिहरूलाई रोकथाम गर्न सकिन्छ. किन जनताले रोकथाम गर्दा मात्रै यो रोकथाम हुने कुरा हो. त्यस सिद्धान्त अनुसार हेर्दाखेरि पनि सूचनाको हक चाहिँ बढीभन्दा बढी स्थापित गर्ने त्यसलाई प्रवर्धन गर्ने गरेर मात्रै सुशासनलाई प्रत्याभूत गराउन सकिन्छ भन्ने मान्यताबाट हामी बढी गाइडेड हुनुपर्छ भन्ने मलाई लाग्छ. तर त्यसो गर्दै गर्दा फेरि समाजमा अव्यवस्था अराजकता र अनुशासनहीनता नआओस् भन्ने कुरामा पनि फेरि हामी सबै गम्भीर र जिम्मेवार भने हुनै पर्छ. फेरि किनभने कतिपय सूचनाहरूको प्रकृति वर्गीकरणको कुरा अहिले भर्खरै प्रमुख आयुक्तजी पनि भन्नुभयो नि, त्यसलाई वर्गीकरण नगरिकन आम मात्रै गर्दा पनि हुन सक्ने अराजकतालाई पनि हामीले ध्यान दिनुपर्छ. तर जति धेरै सूचना सम्प्रेषण अथवा सूचनाको हक जनतालाई दिलाउन सक्यो त्यति धेरै सुशासन कायम हुन्छ र त्यसले एउटा विकासको एउटा नयाँ वातावरण बन्छ भन्ने कुरा पनि हो. तपाईँहरूले यहाँ जे विषय उठाउनु भएको छ योसँग यसलाई प्रवर्धन गर्नको निम्ति चाहे बजेटसँग सम्बन्धित कुरा होस् या अन्य व्यवस्थापनसँग सम्बन्धित कुरा होस् तपाईँहरूले उठाएको कुरालाई मैले गम्भीरतापूर्वक लिन्छु. यहाँ मुख्य सचिवजी पनि हुनुहुन्छ, हामी यसलाई सल्लाह गरेर गर्न सक्ने जति सहयोग गरिन्छ.